हामी भुगोल एकाउन्टिङ रुल्सको बारेमा हामी थोरै जानकारी लिन्छौँ। मोडर्न रुल्स अफ अकाउन्ट भनेर हामी हेर्छौँ। मोडर्न रुल्स अफ एकाउन्ट रुल्स जान्नुभन्दा अगाडि थोरै पहिला एकाउन्टिङ इक्वेसनको बारेमा हामीले थोरै थाहा पाउँ, कसरी एउटा एकाउन्टिङ इक्वेसन निकाल्ने, अनि त्यसपछि हामीलाई रुल्स बनाउन पनि सजिलो हुन्छ। पहिलोचोटि चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि, हाम्रो इक्वेसन चाहिँ के छ त भन्दाखेरि, एसेट सम्पत्ति बराबर क्यापिटल प्लस लाइबिलिटिज है। सम्पत्ति बराबर क्यापिटल भनेको के हो त पुँजी, प्लस लाइबिलिटिज भनेको के हो त दायित्व, आफूले तिर्नुपर्ने, कम्पनीले तिर्नुपर्ने यसलाई चाहिँ के भन्छ दायित्व। एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटिज है, एउटा हेर्नु है त, एसेट्सलाई एले टिनर गरौँ, एसेट्स इक्वेल्स टु क्यापिटल प्लस लाइबिलिटिज है। एसेट्स इक्वेल्स टु क्यापिटल, अब जस्तो लगानी गरे पछाडि बिजनेस सञ्चालन गरेपछि त्यहाँनिर के हुन्छ प्रफिट हुन्छ, प्रफिट चाहिँ केमा जम्मा हुन्छ त भन्दाखेरि क्यापिटलमा, पुँजीमै प्लस भनेको प्लस प्रफिट प्लस अब जे छ त्यो माथिकै छाड्यौँ। एसेट्स इक्वेल्स टु क्यापिटल प्लस, यो प्रफिट कसरी आयो त, एउटा अर्गनाइजेसनमा प्रफिट कसरी हुन्छ भन्दाखेरि इन्कम होइन आय माइनस के हुन्छ त एक्सपेन्डिचर खर्च होइन। जस्तै मानिलिउँ इन्कम चाहिँ मानिलिउँ त्यो मान्छेको इन्कम चाहिँ कति गरेछ भन्दाखेरि 10,000, अनि उसको चाहिँ खर्च कति हो भन्दाखेरि 8,000, भनेपछि उसको प्रफिट नाफा चाहिँ कति भयो भन्दाखेरि 10 महिना 7 कति हो त 2,000, यो नाफा चाहिँ प्रफिट मानिन्छ। यो प्रफिट कसरी आएको रहेछ त भन्दाखेरि इन्कम माइनस एक्सपेन्डिचर है, इन्कम माइनस एक्सपेन्डिचर भनेर प्रफिट आयो। अब अरू जे छ त्यही माथिकै साह्रो प्लस लाइबिलिटी। एसेस इक्वल्स टु, अब यहाँनिर अलिकति ध्यान दिनु है त, जस्तै यहाँनिर हामीले म्यापमा पनि गरेको छौँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा, यो माइनस पी छ यसलाई यतापट्टि लिनु भने हाम्रो के हुन्छ त प्लस होइन, भनेपछि प्लस एक्सपेन्डिचर इक्वल्स टु क्यापिटल प्लस, अब हामीसँग रह्यो इन्कम प्लस, अब यो त उतापट्टि गइसकेको छ प्लस होइन, माइनस त्यही यतापट्टि लाग्दाखेरि के हो त प्लस, हाम्रो अर्को छ लाइबिलिटिज है। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इक्वेसन बन्यो, हाम्रो इक्वेसन के बन्यो भन्दाखेरि एसेट्स र एक्सपेन्सेस बराबर क्यापिटल प्लस इन्कम प्लस लाइबिलिटिज भनेर बढ्यो। अब यहीबाट हामी के गर्न सक्छौँ, सिम्पल रुल्स निकाल्न सक्छौँ, जुन चाहिँ मोडर्न एकाउन्टिङ रुल्स पनि मान्न सकिन्छ, मोडर्न रुल्स अफ एकाउन्ट भनेर बुझिन्छ। यो चाहिँ धेरै आवश्यक छ, ट्रेडिसनल र एउटा चाहिँ मोडर्न हुन्छ, ट्रेडिसनल पनि आवश्यकै छ, तर अहिले चाहिँ अब मोडर्नमा धेरै ध्यान दिन्छौँ हामी। अब यहाँ त यो सम्पत्ति भयो, यो खर्च, सम्पत्ति र खर्च यदि दुईवटा बढ्यो भने के हुँदैछ डेबिट, कुरा बुझौँ है त, इन्क्रिज भयो भने के हुँदैछ डेबिट, घट्यो भने चाहिँ के हुँदैछ क्रेडिट हो। उता चाहिँ के हुँदैछ त भनेदेखि भाइस भर्छ, उल्टो, ठ्याक्कै उल्टो, क्यापिटल इन्कम र लाइबिलिटी मध्ये कुनै बढ्यो भने के हुँदैछ त भन्दाखेरि बढ्यो भने के हुँदैछ क्रेडिट, यता भन्छ यता डेबिट यता क्रेडिट, घट्यो भने के हुँदैछ डेबिट ल। अब यो रुल्स भयो हाम्रो, जस्तै एसेट्स र एक्सपेन्सेस बढ्यो भने के हुनेछ डेबिटमा राख्नु पऱ्यो, मेरो सम्पत्ति कम्पनीको सम्पत्ति बढ्यो भने चाहिँ खर्च बढ्यो भने के हुनेछ डेबिट होइन, त्यो कम्पनीको सम्पत्ति घट्यो या चाहिँ खर्च घट्यो भने के हुनेछ क्रेडिट भनेर बुझ्नु पऱ्यो, त्योसँग कम्पनीको क्यापिटल बढ्यो आम्दानी बढ्यो होइन दायित्व पनि बढ्यो भने चाहिँ के हुनेछ क्रेडिट, अनि त्यो घट्यो भने चाहिँ के हुन्छ डेबिट भनेर यसरी रुल्स निकाल्न सकिन्छ। अब हामी यहाँबाट रुल्स जम्मा कतिवटा रुल्स निकाल्न सकिने भयो, 1, 2, 3, 4 रुल्स निस्किने भयो है त। पहिला यसको हेरिहाल्नु, यो भनेको के हो त इन्क्रिज, इन्क्रिज इन के इन्क्रिज हो, एसेट्स एक्सपेन्सेस, एसेट्स एन्ड एक्सपेन्सेस के हुँदो रहेछ त डेबिट, इन्क्रिज इन एसेट्स एन्ड एक्सपेन्सेस के हुँदैछ डेबिट। अब यो भनेको के हो डिक्रिज, डिक्रिज इन एसेट्स एन्ड एक्सपेन्सेस के हुँदो रहेछ क्रेडिट हो। अब उतापट्टि छ यो के हो त, यो लाइनले के बतायो इन्क्रिज, इन्क्रिज इन के त क्यापिटल प्लस इन्कम प्लस लाइक यो तिनवटा मात्रै कुनै बढ्यो भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि क्रेडिट, र यो डिक्रिज भयो भने डिक्रिज इन क्यापिटल इन्कम र लाइबिलिटिज
है ना इनकम र लायबिलिटीज के हो भन्दाखेरि लायबिलिटीज चाहिँ घट्यो भने डिक्रीज भने के हो त घट्नु हो भने चाहिँ के हो त यसरी हामीले रुल्स भन्नु सकिन्छ यो यो तरिकाले गर्नु भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ सम्झिन पनि सजिलो हुन्छ होइन पछि एकाउन्टिङ इक्वेसन गर्दाखेरि पनि सजिलो हुन्छ हरेक कुराहरू गर्दाखेरि यो रुल्स भन्नु चाहिँ आवश्यक पर्छ एकाउन्टमा यो पहिला हाम्रो बेसिक रुल्स नै यो प्रोबेबिलिटी हामीलाई पहिला त नम्बर वान त के हो त भने जर्नल इन्ट्री बनाउनुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रुल्स र यो कसरी गर्ने भने यसरी तपाईँले इक्वेसन बनाएर गर्ने हो भने चाहिँ तपाईँको दिमागमा यो सदैव बसिरहन्छ थ्याङ्क यू भेरी मच अन्त्यमा भिडियोलाई लाइक पनि गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू भेरी मच